पोखरा सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्था का पीड़ित देशभर का सहकारी पीड़ित को पक्ष में बोलने अनुमति चाहन्छु। सूर्यदर्शन सहकारी ठगी प्रकरण लिएर गत माघ 22 गते पोखरा को सूर्यदर्शन सहकारी का बचतकर्ता राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लामा छेने र नेकपा माओवादी केन्द्र का विद्यार्थी नेता दीपेश पुल सहित 18 जना विरोध जिल्ला परिषद कार्यालय कास्की उजुरी दिएका थिए। यो सबै आम नेपाललाई थाहा छ। दीपेश पुन गिरफ्तार भए तर अहिले हाम्रो माझमा उभिनु भएका रवि लामिछाने ज्यू गृहमन्त्री जी अझै ठूलो पद पाउनु भएको छ। सहकारी पीड़ितहरूले नेचर अफ प्राली गोर्खा मीडिया प्राली गोर्खा आयुर्वेद प्राली लगायत विपक्षी बनाइएका थिए। गत 9 फागुन नागरिकको दैनिकका अनुसार पीड़ितहरूले सप्रमाण लिखित उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रसोपाका सभापति रवाजेनमाथि नेपाल प्रहरीले अनुसन्धान अघि बढाएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि त्यसमा प्राविधिक रूपले सघाइरहेको थियो। तत्कालीन गृहमन्त्रीले छानबिन अगाडि बढाउन निर्देशन पनि दिनुभएको थियो। अब यसै बीच सत्ता समीकरण बदलियो र जो विरोध अनुसन्धान गर्नुपर्ने हो उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ। जसरी पनि गृह मन्त्रालय नै चाहिन्छ भन्दै सरकारमा सामेल हुनुले निष्पक्ष छानबिन प्रक्रियामा बाधा हुने देखिन्छ। तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ। कुनै पनि न्यायको सिद्धान्तको आधारमा आफैले आफैलाई कारवाही गरेको नजिर हामीसित छैन।